एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ क्लास 12 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा हाम्रो रहेको छ च्याप्टर 17 कस्ट रिकन्सिलेसन स्टेटमेन्ट। र आज चाहिँ हाम्रो रहेको छ पार्ट 2 है त। र यदि हजुरहरूले यसभन्दा अघिका पार्ट 1 हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। हामीले एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरूको बारेमा कुरा गरेका थियौँ र हाम्रो जस्ट एउटा मात्रै क्वेसन सल्भ गरेका थियौँ है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 र यो चाहिँ हाम्रो अब थाहा नै छ, यसले चाहिँ हामीलाई 5 मार्क्स चाहिँ एलोकेट गरिएको हुन्छ है त। अब 5 मा 5 अब मार्क्स लिएर आउनको लागि त पढ्नु परिहाल्यो नि त होइन। भनेपछि अब हामी अब केही कुरा नगरिकन यहाँ हेरौँ, जुन हामीलाई चाहिँ क्वेसन नम्बर 1 मा 2065 साल जुन हाम्रो क्वेसन नम्बर 22 मा चाहिँ सोधिएको रहेछ है त। भनेपछि अब क्वेसन पढौँ। द नेट प्रफिट एज सोन बाई द फाइनेन्सियल अकाउन्ट अफ अ कम्पनी है। एउटा कम्पनीको चाहिँ फाइनेन्सियल अकाउन्टले चाहिँ यसको नेट प्रफिट कति देखाउँदैछ भन्दा चाहिँ जम्मा 1,80,000 बराबरको है। अन द रिकन्सिलेसन फलोइङ फ्याक्ट्स वेयर डिस्क्लोज भन्ने चाहिँ अब हेरौँ है त। हामीले रिकन्सिलेसन गर्ने डेटमा चाहिँ हामीलाई चाहिँ यी कुराहरू चाहिँ यहाँ लिएर आएको छ। अब हेरौँ नम्बर आईमा के भनेछ भन्दा वर्क्स ओभर हेड ओभर रेकर्डेड इन द कस्ट एकाउन्ट्स बाई रुपिज 25,000। अहिले हेर्छौँ है त हामी के रहेछ भन्दा। र यसैपछि अर्को रहेको छ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर रिकभर्ड इन कस्ट एकाउन्ट्स बाई रुपिज 15,000 भनेको छ है। र ट्रिपल आईमा रहेको छ हाम्रो यहाँ ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड इन फाइनेन्सियल एकाउन्ट्स बाई रुपिज 4,500 अरे है त। र आइबीमा रहेको छ हाम्रो डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्ट्स रुपिज 2500 भनेको छ है। र रिक्वायर्डमा छ हामीलाई रिकन्सिलेसन स्टेटमेन्ट अफ कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट्स भनेको छ है त। अब हामी यहाँ बनाऊ, हाम्रो यहाँ सल्युसन रहेको छ, सँगसँगै गर्नु होला है मसँगै। कस्ट रिकन्सिलेसन कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भनेपछि अब हाम्रो आउनुभयो एउटा पार्टिकुलर्स है। पार्टिकुलर्स त्यसपछि हाम्रो आउँछ रुपिज र त्यसपछि हाम्रो आउँछ रुपिज। यसरी चाहिँ हामी हेर्न सक्छौँ है त। यी कुराहरू चाहिँ आउने भयो भने चाहिँ अब हेरौँ है त हाम्रो कुन प्रफिट देखाएको छ भन्दा चाहिँ प्रफिट एज साउन बाई द फाइनेन्सियल एकाउन्ट्स अफ अ कम्पनी कति 1,80,000 है त। प्रफिट प्रफिट एज पर के हो त भन्दा फाइनेन्सियल अकाउन्ट अनुसार चाहिँ हाम्रो प्रफिट कति दिएको छ त भन्दा 1,80,000 बराबरको दिएको पाइयो है त। र अब हामी यहाँ हेर्छौँ एड है त। एड गर्ने अब है, एड गरौँ। अब लेस गर्ने भयो, अब लेस गरौँ है त के छ अब। र हाम्रो जम्मा 4वटा छ नि होइन, अरू के छ धेरै छैन, जम्मा 5 मार्क्समा सोध्ने हो। र अब हामी हेरौँ जुन हाम्रो आइमा रहेको छ वर्क ओभर हेड ओभर रेकर्डेड इन द कस्ट एकाउन्ट्स बाई 25,000 है। कस्ट एकाउन्टमा चाहिँ यसले हामीलाई के गरेछ भन्दा चाहिँ 25,000 बराबरले चाहिँ के गरेछ त भन्दा बढी खर्च बुक गरेछ। अब यसरी बढी खर्च बुक गर्दाखेरि कस्ट एकाउन्टमा त के भयो भन्दा प्रफिट कम भयो। बढी खर्च बुक गरेपछि प्रफिट कम भएन त, भइहाल्छ नि है। अब भनेपछि अब हामीले एउटा कुरा के हेरौँ भन्दा यसरी हाम्रो फाइनेन्सियल एकाउन्टमा त यसको अर्थ के रहेछ भन्दा चाहिँ कमले चाहिँ के गरेको रहेछ भन्दा खर्च बुक भए रहेछ 25,000ले। भनेपछि अब हाम्रो कस्ट एकाउन्टमा चाहिँ यदि बढी खर्च बुक गरेछ भनेदेखि अब फाइनेन्सियल एकाउन्टमा पनि अब बढीले खर्च बुक गरिदिनु पऱ्यो नि त होइन। भनेबित्तिकै अब हामी यसलाई के गर्नु पऱ्यो, बढी खर्च बुक गर्नको लागि अब हामी यसलाई के गर्न सक्छौँ त, लेस गर्न सक्छौँ है त। लेस वर्क्स ओभरहेड रिकर्डेड होइन, रिकभर अथवा रिकभर्डै भन्नु न त, यहीँ चाहिँ यसमा यही छ हाम्रो क्वेसनमै। रिकभर्ड इन कस्ट अकाउन्ट्स बाई कतिले त भन्दा 25,000 बराबरकोले है त।
यसरी देख्न सक्छौँ। र यसपछि हाम्रो यहाँ रहेको छ डबल आईमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है, प्रशासनिक जुन खर्च छ जुन चाहिँ के भएछ भन्दा अन्डर रिकभर्ड इन द कस्ट एकाउन्ट बाई रुपिस 15,000 15,000 बराबरको अमाउन्टको हाम्रो जुन खर्च थियो प्रशासनिक खर्च त्यो चाहिँ अन्डर रिकभर्ड भन्नुको अर्थ हामीले चाहिँ खर्च चाहिँ कमले चाहिँ बुक गरेछ कस्ट एकाउन्टमा। अब कस्ट एकाउन्टमा खर्च अब कमले बुक गरेछ भनेदेखि अब के गर्नु पर्यो त, हामीले अन्डर रिकभर्ड गरेको रहेछ होइन त। अब अन्डर रिकभर्ड गरेको रहेछ भनिसकेपछि अब हामीले पनि कमले नै चढाउनु पर्यो। कमले चढाउनु पर्यो भनिसकेपछि पहिला त हामीले अलरेडी यसलाई अब घटाइसकेको थियो नि त, त्यही भएर यसलाई हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो है त। भनेपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर रिकभर्ड इन कस्ट एकाउन्ट भन्ने कुरा भएछ है त। कतिले भन्दा 15,000ले। र यसपछि अर्को के छ हाम्रो ट्रिपल आईमा ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड इन द फाइनेन्सियल अकाउन्ट्स। अब ब्याङ्क इन्ट्रेस्ट चार्ज भनेको भए चाहिँ हाम्रो खर्च हुन्थ्यो, यसलाई एज अ एक्सपेन्सेस मान्थ्यो। तर यो ब्याङ्क इन्ट्रेस्ट के भने चाहिँ यसले क्रेडिटेड भने चाहिँ, क्रेडिटेड भन्नुको अर्थ चाहिँ यो हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस नभएर यो के रहेछ भन्दा इन्ट्रेस्ट इन्कम रहेछ। यसरी फाइनेन्सियल अकाउन्टमा चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ के गरेको छ भन्दा चाहिँ एज अ ब्याङ्क इन्ट्रेस्ट चाहिँ एज अ इन्कमको रूपमा चाहिँ यसले चाहिँ हालेको रहेछ। तर कस्ट एकाउन्टमा त यसले त अब इन्ट्रेस्ट इन्कम भनेर एड गरेन नि त, हो त्यसै कारणले कस्ट एकाउन्टमा एड गरेको छैन भनेदेखि अब हामीले पनि एड गरेन, एड गर्नु हुँदैन। अब पहिला अलरेडी नै अब हामीले एड गरिसक्यौँ नि त, त्यही भएर चाहिँ अब हामी यसलाई के गर्नुपर्ने हुन्छ त, यसलाई लेस गर्नुपर्ने भयो है। भने चाहिँ के रहेछ भन्दा ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड इन फाइनेन्सियल अकाउन्ट्स 4500 बराबरकोले है त, यो कुरा आयो। अब अर्को के छ हाम्रो डिप्रिसिएसन अन्डर चार्ज इन द कस्ट एकाउन्ट है त। भनेपछि अन्डर चार्ज भन्नुको अर्थ अन्डर भनेपछि कमले के, भनेपछि कस्ट एकाउन्टमा चाहिँ हामीले डिप्रिसिएसन 2500 बराबरले चाहिँ हामीले के गर्नुपर्ने रहेछ, के गरेको रहेछ भन्दा चाहिँ अन्डर चार्ज कमले चाहिँ चढाएको रहेछ। यसको अर्थ त हामीले पक्कै पनि फाइनेन्सियल एकाउन्टमा त हामीले बढीले चढायो नि त कस्ट एकाउन्टमा भन्दा हो। त्यसैले चाहिँ अब हामीले कस्ट एकाउन्टमा चाहिँ कमले चढाएको छ भनेदेखि अब हामीले पनि के गर्नु पर्यो त, फाइनेन्सियल एकाउन्टमा पनि कमले नै चढाउनु पर्यो। तर पहिला नै यसले अलरेडी नै धेरै नै अब बढीले चार्ज गरिसक्यो भनेदेखि पहिला घटाएको थियो हामीले, अब हामीले यसलाई के गर्नु पर्यो, रिभर्स गर्नको लागि अब यसलाई हामीले एड गर्नु पर्यो। भनेपछि अब एड गर्दाखेरि हामीले के गर्नुभयो भन्दा डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट एकाउन्ट भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हाम्रो लगभग सबै चारवटै आइटमलाई हामीले एडजस्ट गऱ्यौँ। कति छ यसमा हाम्रो 2500 है बराबरको। भनेपछि अब कति हुनुभयो त, 15,000 प्लस 2500 गर्दाखेरि 15, 16, 17,500 है त। 17,000 के हो त भन्दा 500 आउने भयो। र हाम्रो लेसमा के छ भन्दा 25,000 प्लस 4,500 गर्दाखेरि हाम्रो कति हुनुभयो, 29,500 आउने भयो है त। 29,500 यो चाहिँ हाम्रो लेस हुन्छ। अब हाम्रो नेटमा अब कति आउँदो रहेछ हेरौँ त। यो भनेको त हाम्रो के हो त, प्रफिट एज पर कस्ट एकाउन्ट होला होइन। नेट प्रफिट एज पर नेट कति आउनुभयो हाम्रो 1,80,000 प्लस 17,500 माइनस 29,500 गर्दाखेरि हाम्रो जम्मा जम्मी 1,68,000 बराबरको के आउने भयो त भन्दा प्रफिट आयो एज पर द कस्ट एकाउन्ट। यति गरेपछि हाम्रो के आउने भयो त 5 मार्क्स आयो है त एक्जाममा। लगभग यस्तै हो, अब खासै गाह्रो त छैन। अब त्यही पनि अब जति धेरै प्र्याक्टिस गऱ्यो त्यति धेरै नै अब हामीले बुझ्दै जान्छ के है। र अब अलि पढाएको अब अलिकति फास्ट भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले अब अलि स्पिड कम गरेर हेर्नु होला है त। र अब आजलाई चाहिँ हाम्रो यो एउटा क्वेसन भयो। अब नेक्स्ट क्वेसन हेरौँ न त। हाम्रो क्वेसन नम्बर 2 है त।
यो जुन चाहिँ 2066 सालको चाहिँ क्वेसन नम्बर 22 मा सोधेको रहेछ है त। द नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट अफ अ ट्रेडर वाज रुपिज 35,000 भनेपछि यो हाम्रो नेट प्रफिट फाइनेन्सियल एकाउन्ट अनुसार कति रहेछ भन्दा चाहिँ 35,000 बराबरको रहेछ भने चाहिँ अन रिकन्सिलेसन द फलोइङ डिफरेन्सेस वेयर नोटिस भने चाहिँ र डबल हाम्रो आईमा रहेको छ यहाँ फ्याक्ट्री ओभरहेड्स रेकर्डेड इन द कस्ट एकाउन्ट्स रुपिज 60,000 बट डेबिटेड इन द फाइनेन्सियल एकाउन्ट्स रुपिज 65,000 है। र हाम्रो डबल आईमा रहेको छ अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड अन्डर चार्ज इन द फाइनेन्सियल एकाउन्टिङ रुपिज 7,000 भने चाहिँ र ट्रिपल आईमा रहेको छ हाम्रो यहाँ डिभिडेन्ड रिसिभ्ड रेकर्डेड इन द फाइनेन्सियल एकाउन्टिङ ओन्ली 8,000 है। र ट्रिपल आईमा रहेको छ हाम्रो क्लोजिङ स्टक अन्डर भ्यालुड इन द कस्ट एकाउन्टेन्सी बाई रुपिज 9,000 र हाम्रो रिक्वायर्डमा रहेको छ रिकन्सिलेसन स्टेटमेन्ट बिट्विन द फाइनेन्सियल एन्ड द कस्ट एकाउन्टिङ भन्ने कुरा चाहिँ रहेको छ है त। अब हामीले यसरी रिकन्सिलेसन स्टेटमेन्ट निकाल्नु पर्यो जुन चाहिँ अब हाम्रो 5 मार्क्समै सोधेको हो। लगभग यसबाट सोध्ने भनेको त्यही 5 मार्क्समै हो। ल हेरौँ है त। अब हाम्रो यहाँ रहेको छ सल्युसन अन्तर्गत है त। भनेपछि हाम्रो के रहेछ भन्दा चाहिँ कस्ट रिकन्सिलेसन स्टेटमेन्ट आउने भयो। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भने चाहिँ हाम्रो के आउनु भयो यसमा पार्टिकुलर्स रुपिज र अर्को भनेको हाम्रो रुपिज है त। र अब हामी हेरौँ जुन हाम्रो यहाँ के रहेछ भन्दा नेट प्रफिट एज पर के अनुसार भन्दा एज पर फाइनेन्सियल एकाउन्ट्स अनुसार एज पर फाइनेन्सियल एकाउन्ट्स अनुसार हाम्रो कति रहेछ त भन्दा जम्मा 35,000 बराबरको रहेछ प्रफिट है त नेट प्रफिट। र अब हामी यसमा हेरौँ एड गर्ने कि लेस गर्ने कुरा है त। एडजस्टमेन्ट त गर्नु पर्यो नि त। यसपछि अब हाम्रो नेटमा आउने भनेको त्यही नेट प्रफिट एज पर द कस्ट एकाउन्ट आउने भयो है त। भनेपछि नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट्समा अब के छ भन्दा यसमा हाम्रो आएको हेरौँ है त। फ्याक्ट्री ओभरहेड रेकर्डेड इन द कस्ट एकाउन्ट्स है त। ध्यान दिनु है त। भनेपछि यो जुन हाम्रो कस्ट एकाउन्टमा चाहिँ फ्याक्ट्री ओभरहेड भनेर खर्च कति बुक गर्यो 60,000 तर फाइनेन्सियल एकाउन्टमा चाहिँ त्यही फ्याक्ट्री ओभरहेडलाई चाहिँ खर्च भनेर कति हजार चढेछ त 65,000 अर्थात् के रहेछ भन्दा चाहिँ कस्ट एकाउन्टमा चाहिँ 60,000 थियो तर कस्ट एकाउन्टमा चाहिँ तर फाइनेन्सियल एकाउन्टमा चाहिँ कति भएछ त 65,000। यो दुईटाको डिफ्रेन्स कति हो हेरौँ त भन्दा जुन हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ 5,000 बराबरले चाहिँ खर्च बढीले बुक गर्यो तर कस्ट एकाउन्टमा चाहिँ 5,000 बराबरले चाहिँ खर्च कमले रेकर्ड गर्यो भनेर चाहिँ हामीले यतिबाट बुझ्न सक्छौँ। अब हामीले त अब अलरेडी नै पहिला के गरेछ भन्दाखेरि बढीले खर्च बुक गरेर रहेछ। अब त हामी त नेट प्रफिट एज पर कस्ट एकाउन्ट निकाल्न लाग्यो हो नि त। त्यही भएर उसले अब पहिला कमले रेकर्ड गरेको छ भनेदेखि अब हामीले पनि कमले रेकर्ड गर्नु पर्यो। फाइनेन्सियल एकाउन्टमा पनि कमले रेकर्ड गर्नु पर्यो। हो यसरी कमले रेकर्ड गर्नको लागि अलरेडी हामीले पहिला लेस गरिसकेका छौँ। अब हामी के गर्छौँ यसलाई अब रिभर्स गर्नको लागि अब हामी एड गर्छौँ भने चाहिँ अब हाम्रो एडमा के आउने भयो भन्दा फ्याक्ट्री ओभरहेड अन्डर रेकर्डेड इन द कस्ट एकाउन्ट भनेर आउने भयो है त। फ्याक्ट्री ओभरहेड अन्डर एब्जर्ब्ड अथवा रेकर्डेड है त। अन्डर एब्जर्ब्ड इन कस्ट एकाउन्ट भन्ने कुरा भयो है त। इन द कस्ट एकाउन्ट यसरी आउने भयो। अब यसपछि अर्को हाम्रो यहाँ रहेको छ डबल आईमा है त अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड अन्डर चार्ज इन द फाइनेन्सियल एकाउन्ट्स भने चाहिँ अब फाइनेन्सियल एकाउन्टमा चाहिँ कमले चाहिँ यसरी प्रशासनिक तथा अब भनौँ न अफिस खर्चहरू कमले चार्ज गर्नु भनेको अर्थ के रहेछ भन्दा चाहिँ पक्कै पनि कस्ट एकाउन्टमा त के भएछ भन्दा बडीले रेकर्ड भएछ। यसरी कस्ट एकाउन्टमा बडीले रेकर्ड गरेपछि अब हामीले पनि बडीले चार्ज गर्नु परेन त खर्च हो। यो 7,000 अब हामीले अब
नेट प्रफिट एज पर कस्ट एकाउन्ट निकाल्नको लागि चाहिँ हामीले पनि के गर्नु पर्यो भन्दा 7,000 बराबरको यो खर्च चाहिँ यसलाई हामीले लेस गर्नुपर्ने भयो भन्ने कुरा भयो है त। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन्डर चार्ज इन केमा भन्दा अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा रहेको छ है त। अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट कतिले भन्दा जम्मै 7,000 बराबरले है त। अघि हाम्रो यहाँ कति एमाउन्ट थियो 5,000 थियो है, यहाँ हामीले लेखेन छौँ क्या, यो भयो है त। र यसपछि अर्को हाम्रो रहेको छ ट्रिपल आईमा डिभिडेन्ड चाहिँ रिसिभ भइरह्यो त। यसरी लाभांश आम्दानी लाभांश चाहिँ रिसिभ भइरह्यो केमा भन्दा जुन चाहिँ केमा रेकर्ड गर्यो भन्दा फाइनेन्सियल अकाउन्टिङ ओन्ली 8,000 भनेपछि अब फाइनेन्सियल अकाउन्टमा चाहिँ यो डिभिडेन्ड रिसिभ भन्नुको अर्थ यो के हो त, एक्सपेन्सेस हो कि इन्कम हो भन्दा यो त डिभिडेन्ड रिसिभ भनेको त हाम्रो इन्कम हो। यसरी फाइनेन्सियल एकाउन्टमा चाहिँ हामीले 9,000 बराबरले चाहिँ इन्कम भनेर हामीले रेकर्ड गर्यौँ, तर कस्ट एकाउन्टमा रेकर्ड गरेन। अब कस्ट एकाउन्टमा रेकर्ड गरेन भनेदेखि अब हामीले पनि रेकर्ड नगर्ने है। हाम्रो किन भन्दा चाहिँ नेट प्रफिट एज पर त कस्ट एकाउन्ट निकाल्दैछ नि त, त्यही भएर यो हाम्रो यसमा पनि हामीले अब के गर्नु भएन भन्दा एड गर्नु भएन। 9,000 होइन चाहिँ 8,000 रहेछ। हाम्रो तलको हेरेछ है, डिभिडेन्ड रिसिभ रेकर्ड इन द फाइनेन्सियल एकाउन्ट 8,000 बराबरको रहेछ। हो 8,000 बराबरको डिभिडेन्ड इन्कम चाहिँ बढीले चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टमा एड भयो, तर हाम्रो केमा एड भएन भन्दा कस्ट एकाउन्टमा एड भएन। अब हामीले यसरी नेट प्रफिट एज पर कस्ट एकाउन्ट निकाल्नको लागि त्यसमा पनि अब त्यसमा एड गरेको छैन भनेदेखि अब हामीले पनि के गर्नु भएन, एड गर्नु भएन। यसरी प्रफिट एज अ इन्कम भनेर चाहिँ यसरी यसलाई डिभिडेन्ड रिसिभलाई चाहिँ यसलाई जोड्नु भएन। त्यस कारणले गर्दाखेरि पहिला नै हामीले जोडिसकेका थियौँ, त्यही भएर अब यसलाई हामीले रिभर्स गर्नको लागि हामी के गर्छौँ, यसलाई घटाउँछौँ है त। भनेपछि के रहेछ भन्दा हाम्रो लेस डिभिडेन्ड रिसिभ्ड recorded in the financial account है त। dividend received recorded in financial account भन्ने कुरा रहेको छ है त। यसरी चाहिँ हामीले हेर्न सक्यौँ। र यसपछि अर्को हाम्रो लास्ट ट्रिटमेन्ट रहेको छ क्लोजिङ स्टक अन्डर भ्यालुड इन द कस्ट एकाउन्टेन्सी बाई रुपिज 9,000। 9,000ले जुन हाम्रो कस्ट एकाउन्टिङमा चाहिँ अन्डर भ्यालुड कमले चाहिँ यसलाई चाहिँ अनि भ्यालुड गरेछ। अब हामीलाई के थाहा हुनुपर्छ भन्दा ओपनिङ स्टकलाई हामीले एज अ एक्सपेन्सेस ट्रिट गरौँ है, गर्नुपर्ने हुन्छ। र क्लोजिङ स्टकलाई हामीले एज अ इन्कम मानौँ। अब यसरी क्लोजिङ स्टकलाई हामीले इन्कम मानिसकेपछि यो के भयो भन्दा जुन यो क्लोजिङ स्टक अन्डर भ्यालुड भने चाहिँ यो इन्कम चाहिँ कमले चाहिँ रेकर्डेड भएर केमा भन्दा कस्ट एकाउन्टेन्सीमा। यसरी कस्ट एकाउन्टेन्सीमा इन्कम चाहिँ कमले रेकर्डेड भइसकेपछि अब हामीले फाइनेन्सियल एकाउन्टमा चाहिँ हामीले बढीले रेकर्ड गऱ्यो होला नि त। हो बढीले रेकर्ड गरेको भएको कारणले गर्दाखेरि अब हामीले कस्ट एकाउन्टमा अन्डर रेकर्ड भएको कारणले गर्दा हामीले अन्डर रेकर्डै गर्नको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ रिभर्स गर्नको लागि लेस गर्छौँ। पहिला अब बढी थियो, अब यसलाई हामीले घटाउनु पऱ्यो नि त। त्यही भएर लेस के गर्छौँ भन्दा क्लोजिङ स्टक अन्डर भ्यालुड इन द कस्ट एकाउन्ट भनौँ है त। क्लोजिङ स्टक अन्डर भ्यालुड इन कस्ट एकाउन्ट भन्ने कुरा रहेको छ है। अन्डर भ्यालु इन द कस्ट एकाउन्ट यसरी चाहिँ हामी हेर्न सक्छौँ। हामीले डिभिडेन्ड रिसिभ कति 8,000 थियो है, यो चाहिँ हाम्रो 9,000 बराबर रहेको छ। यसरी चाहिँ हामीले हेर्न सक्यौँ है त। सजिलो छ नि त, अब के गाह्रो छ त। अब जस्तै अब यो यसमा केही अब समस्याहरू आयो भनेदेखि अब कमेन्ट सेक्सनमा राख्नु है त। अब यसमा समस्या आउन सक्छ हजुरहरूलाई है। अब हेरौँ, अब हाम्रो यहाँ 5,000 मात्रै हाम्रो इन्कम एड गर्नुपर्ने छ। 5,000 एड गरौँ हाम्रो 35,000मा। यसरी हामीले 35,000मा 5,000 एड गरेपछि हाम्रो कति आउँछ त, 40,000 आउने भयो है। र यसरी अब हाम्रो यहाँ रहेको छ 7,000 प्लस 8,000 प्लस 9,000 गरेर हाम्रो कति आउने भयो त भन्दा जम्मा हाम्रो 24,000 बराबरको के रहेछ त भन्दा हामीले लेस गर्नुपर्ने भयो नि त। यसलाई लेस गरौँ है त। अब यसरी हामीले यति गरेपछि त आयो नि त नेट प्रफिट एज पर कस्ट एकाउन्ट आउँछ नि। यो भने के भयो भन्दा हाम्रो नेट प्रफिट एज पर कस्ट अकाउन्ट यसरी आउने भयो।
कति आउने भयो त हेरौँ है त। हाम्रो जम्मा जम्मी 35,000 प्लस 5,000 गर्दा 40,000 आयो। 40,000 माइनस 24,000 गर्दा हाम्रो जम्मा 16,000 आयो। देयरफोर हाम्रो नेट प्रफिट एज पर द कस्ट एकाउन्ट कति आयो त 16,000। यसरी चाहिँ हामीले एउटा रिकन्सिलेसन कस्ट रिकन्सिलेसन स्टेटमेन्ट चाहिँ हामीले बनाउन सक्छौँ है त। यो भयो। र आज हामी 2वटा मात्रै क्वेसन सल्भ गरौँ न त। नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनहरू सल्भ गरौँ। यसरी राम्रोसँग प्र्याक्टिस गर्नु होला है। बरु एउटै क्वेसनलाई 2-3चोटि गर्नु अनि त्यसपछि झन् अझै इफेक्टिभ हुँदै जान्छ कि 2-3चोटि एउटै क्वेसन गर्दाखेरि त्यही क्वेसनमा भएको कन्सेप्टहरू हामीले अझै राम्रोसँग बुझ्न सक्छ नि त। त्यसै कारणले गर्दाखेरि है म्याक्सिमम् क्वेसनहरू पनि गर्नुपर्छ र अब आफूले कन्सेप्ट नबुझिन्जेलसम्म चाहिँ एउटै क्वेसन 2-3चोटि गर्दै गर्दै बुझ्दै जानु है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। नेक्स्ट पार्टमा हामी अरू क्वेसन सल्भ गर्छौँ है त ल।